नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। छठ पर्व अन्तर्गत आज खरना गरिँदै कोरोना संक्रमण कम भएपछि व्रतालु ढुक्क, नदी किनार र जलाशय झकिझकाउ। छठ पर्वलाई लक्षित गरी जनकपुरमा भारतीय केराको आयात बढ्यो। अघिल्ला वर्षको तुलनामा आयात दोब्बर, नेपाली केराको तुलनामा भारतीय केरा सस्तो। बाजुराको सदरमुकाम मार्तडी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपोमा चामल सकियो। ढुवानी अझै केही दिन लाग्ने। ताप्लेजुङमा ब्लड बैंक नहुँदा रगत चाहिने बिरामीलाई अन्यत्र पठाउनु पर्ने बाध्यता। अस्पतालको स्तर उन्नतिसँगै ब्लड बैंक स्थापना गर्न माग। र जाजरकोटको खलङ्गा गैरीखाली भेरिया खोला सडक स्तर उन्नतिसँगै कालोपत्रे गर्न थालियो। 6 किलोमिटर लामो सडकको स्तर उन्नति गर्ने काम 1 वर्षभित्र सकिने। अब न्युज विस्तारमा। मिथिला अञ्चल सहित मधेसका जिल्ला यति बेला छठमय बनेको छ। आजका दिन श्रद्धालुहरू दिनभर निराहार व्रत बस्ने गर्दछन्। राति सक्खरमा पकाइएको अरवा चामलको खीर कुल देवता र छठी देवतालाई चढाएर प्रसाद स्वरूप खरना ग्रहण गर्ने परम्परा छ। षष्ठी तिथिका दिन निराहार व्रत बसी साँझपख जलाशयमा कम्मरसम्म पानीमा बसेर अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ। अघिल्लो वर्ष कोरोनाका कारण सहज रूपमा पर्व मनाउन नपाएका व्रतालु यसपालि भने धक खोलेर पर्व मनाउँदैछन्। छठ सुरु भएसँगै मिथिला क्षेत्रमा तलाउ र नदी परिसर सिंगारिएका छन्। मिथिला क्षेत्रमा मनाइने महत्त्वपूर्ण पर्व छठको तयारी पूरा भएको छ। नदी, पोखरी र ताल तलाउ सिंगारेर झकेझकाउ बनाइएको छ। विद्युतीय बत्तीले सजाइएको नदी तथा पोखरी किनार मनमोहक देखिएका छन्। वीरगञ्जको घडी अरवा पोखरी सजावटका लागि मात्रै 16 लाख रुपैयाँका पण्डाल तथा झिलिमिली बत्ती जडान गरिएको छ। त्यस्तै वीरगञ्जकै मुरली, रानीघाट, छपकैया, नगवा आदि ठाउँ पनि झकिझकाउ छन्। छठ पर्वको प्रमुख स्थल घडी अरवा पोखरी परिसरमा पूजामा यो वर्ष मात्रै 2 लाख श्रद्धालु भक्तजन आउने अनुमान छठ पूजा व्यवस्थापन समितिले गरेको छ। भक्तजनको घुइँचोलाई मध्यनजर गर्दै पानी, एम्बुलेन्स, दमकल, सीसी क्यामेरा लगायतको व्यवस्थापन मिलाइएको छ। खडी अरवा पोखरीमा व्रतालु मात्रै 5,000 देखि 7,000 सम्म आउने अनुमान गरिएको छ। खडी अरवामा चितवन, मकवानपुर, धनुषा, रौतहट र बारा लगायतका जिल्लाका साथै भारतको मोतिहारी, बेतिया, दरभङ्गा लगायतका स्थानबाट पनि दर्शनार्थी आउने गर्छन्। जनकपुरमा पनि छठ पर्वको तयारी पूरा भएको छ। जनकपुरको गङ्गासागर, धनुष सागर, अङ्गराज सर, लक्ष्मण सर, महाराज सागर, अग्निकुण्ड, बिहार कुण्ड लगायतका स्थान झकिझकाउ पारिएको छ। जनकपुरका गङ्गासागर र धनुष सागरमा बढी व्रतालु र दर्शनार्थीको बढी घुइँचो छ। छठ पर्वका दिन करिब 3 लाख मानिसले गङ्गासागरको परिक्रमा गर्नेछन्। आजै राति 12 बजेपछि छठको अर्घसहित व्रतालुहरू पोखरी तथा सागरको किनार पुग्ने गर्छन्। आज राति पुग्ने व्रतालुहरूले भोलि बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिने र पर्सि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ। सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धिका साथै चर्मरोग निको हुने जनविश्वास सहित पारस्परिक आत्मीयता र सद्भावको प्रतीकको रूपमा यो पर्व मनाइन्छ। जनकपुरबाट किरण कौडाका साथमा जियालाल शाह, ग्यालेक्सी 4K, वीरगञ्ज। छठ पर्वको अन्तर्गत दिन आज खरना के हो, जनकपुरमा छठको तयारी कसरी भइरहेको छ, चहल पहल कस्तो छ, यस विषयमा थप जानकारी दिन जनकपुरबाट प्रदेश 2 ब्युरो प्रमुख घनश्याम मिश्र सम्पर्कमा हुनुहुन्छ। घनश्यामजी, भोलिदेखि त छठ सुरु भयो, भोलि त छठ नै भइहाल्यो। आज ताल तलाउमा सिंगारिएर हामीले देखिरहेका छौँ, एकदम धेरै सिंगारिएको छ। अहिले त्यहाँको चहल पहल कस्तो छ? वास्तवमा क्रान्ति शिखा एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास गरेर यो 4 देखि 5 दिन, अब कतै 4 दिन कतै 5 दिनको कुरा पनि भइरहेको छ। तर विधिवत रूपमा छठ प्रारम्भ भएको छ। मिथिलाको जुन यो महत्त्वपूर्ण पर्व भनौँ छठ, आज खरना, चहल पहल बढेको छ।
घाटलाई शृङ्गार्ने काम अन्तिम चरणमा पुगेको छ र आजै राति 12 बजे पछाडि विभिन्न जुन व्रतालुहरू छन् र घाटहरूमा अर्घ लाने काम पनि सुरु हुन्छ र यति बेला म ठ्याक्कै खर्ना हुने ठाउँमा एकजना व्रतालुको आँगनमा छु, उहाँको निवासमा छु र यो दृश्य तपाईँले देखिराख्नु होला। खास गरेर यति बेला मिथिलाञ्चल क्षेत्रमा यो एक ठाउँको मात्रै म तपाईँलाई देखाउँदैछु। उहाँले पूजा गरेको, खास गरेर खर्ना पूजा गरेको। तर ठ्याक्कै यति बेला रिसेन्टली कुरा गर्नु पर्दाखेरि मिथिलाञ्चल क्षेत्र तराई मधेसका विभिन्न स्थानमा यो खर्नाको विधिवत पूजा भइरहेको क्रान्ति तपाईँलाई जानकारी गरौँ। र हामी यति बेला आनन्दनगर जनकपुर धामको आनन्दनगर कटैया चौडीमा छौँ र व्रतालुले विधिपूर्वक निष्ठापूर्वक खर्नाको जुन पर्व छ, खर्ना जुन विधि हुन्छ त्यो चाहिँ गरिराख्नु भएको छ। तपाईँले हेरिराख्नु होला, त्यहाँ भागहरू लगाइएको छ, त्यसमा सक्खर, त्यसपछि खिर, त्यसै केरा र अन्य सामग्रीहरू नैवेद्यहरू राखिएको छ र उहाँले निरन्तर त्यो नैवेद्यलाई पुरा गरिराख्नु भएको छ। त्यसपछि यहाँ नजिक पूजा हुन्छ, आरती हुन्छ र आरती भइसकेपछि त्यसलाई चाहिँ उसरग्ने भन्छ हाम्रोतिर, त्यसलाई चाहिँ जलले सिक्त गरेर त्यसपछि उसरगेर त्यसपछि उहाँले आज खर्ना पर्व गर्नुहुन्छ क्रान्तिसिका। र समग्रमा तपाईँलाई जानकारी गरौँ, मिथिलाञ्चल क्षेत्र तराई मधेस दुवै क्षेत्र, तराई भनौँ मधेस भनौँ, समग्रमा मिथिलाञ्चल क्षेत्र यति बेला छठ पर्वको रङ्गमा रङ्गिएको छ। आज खर्ना, भोलि चाहिँ सौझका अर्घ भन्छ, सन्ध्या प्रहर जुन सूर्य चाहिँ विश्राम गरिरहेको बेलाको पूजा हुन्छ र त्यसै गरी पर्सि बिहान उदाउँदो सूर्यको पूजा गरेर छठ पर्व सम्पन्न हुन्छ। हजुर घनश्यामजी, हामी तपाईँको ठ्याक्क पछाडि पनि देखिरहेका छौँ, एकजना आमाले पूजा गरिरहनु भएको छ। त्यो पूजामा चाहिँ खरना भनेर भनिरहनु भएको छ। खास खरना भनेको चाहिँ के हो? यो खर्ना भनेको छठ पर्व भन्दा, त्यो अर्घ दिनुभन्दा अथवा उदाउँदो अथवा अस्ताउँदो सूर्यलाई पूजा गर्नुभन्दा अगाडिको यो विधि हो। र खरना विधि भनेको एक दिन अगाडि नहाई खाई गरिसकेपछि वा पवित्र भइसकेपछि छठ पर्वको अस्ताउँदो सूर्यभन्दा एक दिन अगाडि उहाँहरूले विधिपूर्वक पूजा गर्ने एउटा परम्परा छ र यो वैदिक पुरानो परम्परा रहेको छ, आस्था र विश्वासको रहेको छ र यसलाई खर्ना भनिन्छ। खर्नामा व्रतालुले भगवानलाई, सूर्यदेवलाई उपासना गरेको बेलामा नैवेद्य आदिलाई चाहिँ राखेर पूजापाठ गर्ने र उहाँहरूले चाहिँ नैवेद्यलाई पूजापाठ गरिसकेपछि, भगवानलाई स्मरण गरिसकेपछि उहाँहरूले आफै पनि खिर प्रसादको रूपमा ग्रहण गर्नुहुन्छ र जहाँ जति पनि मान्छे व्यक्तिहरू घर परिवारमा हुन्छन् उहाँहरू सबैलाई त्यो प्रसादको रूपमा ग्रहण गर्न दिन्छन् र निरन्तर 36 घण्टा भनौँ आजदेखि उहाँहरू निराहार बस्नुहुन्छ, पानी पनि नखाइकन, केही नखाइकन छठको उदाउँदो सूर्यको जबसम्म अर्घ दिँदैन तबसम्म उहाँहरू निरन्तर बस्नुहुन्छ। म थोरै कुरा गर्न चाहन्छु व्रतालु आमासँग, उहाँ पूजामा राख्नु भएको छ, म थोरै कुरा गर्छु। म क्यामेरामा सुमित हुनुहुन्छ, सुमितलाई थोरै सहयोग गर्न पनि म भन्छु। यसलाई के भनिन्छ र यो खर्ना भनेको के हो उहाँबाट नै सुन्ने प्रयास गर्छौँ हामी। खास करके खरना ककड़ा कहै छै, हम कनी बुझ चाहब अपने से प्लीज। ये छठ माता के नहीं, एक पहला दिन नहाय माछ मरुआ बारै छै, दोसर दिन नहा खाय छै, तेसर दिन खरना होइ छै। हिनकर सबसँ पहिने निमित्ति हिनकर भोजन होइ छै, हिनकर भोजन आइ छै, बुझलियै। खरना हिनकर सबसँ महत्वपूर्ण छै। छठिसँ ई खरना आइके बहुत महत्व छै। आइ हिनकर नैवेद्य जते अर्घ छै ने तते अर्घ के नैवेद्य पड़ै छै। आई जे छै से ई खरना भेला के बाद अहाँ सब खेबे कि नहीं खेबे अथवा ई प्रसाद के ग्रहण करथिन तै विषय में? ई प्रसाद हम नहीं ग्रहण करबै। ई धिया पुता जते छै ने सब बाल बच्चा खैथिन, हम नहीं खेबै। हमरा लेल खीर छै, रोटी छै, ई सब हम सब खाइ छियै, दोसर चीज नहीं खेबै। आ अनूने आइ खेबै। आ काल्हि खनी दुनू साँझ निराहार रहबै। काल्हि खनी सँझुका अर्घ छै। ई सब अपना सबके मधेसी में जतऽ ई मिथिलाञ्चल में ई सब कयल जाइ छै बाल बच्चा लेल, अपना सुहाग लेल, बाल बच्चा लेल, बेटा पुतहु लेल, सब लेल, जते बाल बच्चा सबके लेल जे छठी माता बड़की टा के छथिन। क्रान्ति तपाईँले सुन्नुभयो, उहाँले चाहिँ यहाँ खरना किन हुन्छ र आज व्रतालुहरूले खाने होइन,
खास गरेर घरमा भएका बालबालिकाहरू अथवा अन्य सदस्यहरूले ग्रहण गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रसाद पनि ग्रहण गर्नुहुन्न जबसम्म भोलि अब खास गरेर अस्ताउँदो सूर्य र पर्सि उदाउँदो सूर्यलाई पूजा गरिसकेपछि मात्र उहाँहरूले भोजन गर्नुहुन्छ र खरनाको विषयमा यो पर्व एकदमै महत्त्वपूर्ण छ र यो पर्वमा खास गरेर उहाँको भनाइअनुसार पुत्र प्राप्ति अथवा पुत्र रत्न जो प्राप्ति भएका छन् उहाँहरूको दीर्घायुको कामना गर्दै परिवारका अन्य सदस्यहरू बन्धु बान्धवहरूको कुशलताको कामना गर्दै दीर्घायुको कामना गर्दै उहाँहरूले व्रत गर्नुहुन्छ र व्रतको एउटा महत्त्वपूर्ण पार्ट अझ पनि जानकारी गरौँ क्रान्ति खास गरेर यो व्रत तराई मधेसमा समग्रमा सद्भावको प्रतीक पनि भनिन्छ र त्यो कारणले गर्दा खास गरेर यसमा कुनै एक वर्ग एक समुदायले मात्र होइन तराई मधेसमा खास गरेर विभिन्न वर्ग समुदायका व्यक्तिहरूले पनि यो पर्वलाई त्यतिकै निष्ठा र भक्तिपूर्वक मनाउने प्रचलन र चलन पनि रहेको छ क्रान्ति। हस् धन्यवाद घनश्यामजी। उनी थिए हाम्रा ब्युरो प्रमुख घनश्याम मिश्र जनकपुरको आनन्दनगर बटैया चौरबाट। छठ पर्व अन्तर्गत आज खरना हो। खरना के हो, जनकपुरमा छठको तयारी कस्तो भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिँदै थियौँ। अब अन्य प्रसङ्ग। छठ पर्वलाई लक्षित गरी जनकपुरमा भारतबाट केराको आयात बढेको छ। अघिल्ला वर्षको तुलनामा केरा आयात दोब्बरले बढेको छ। अहिलेसम्म करिब 60 ट्रक केरा आयात भएको अनुमान छ। गत वर्ष 30 ट्रक मात्र आयात गरिएको थियो। भारतको आसाम, बङ्गाल तथा बिहार राज्यको हाजीपुरबाट मरिचमान, मालभोग, चम्पा जातका केरा आयात भएको नेपाल फलफुल व्यवसायी सङ्घ जनकपुर धामले बताएको छ। भारतीय केराको आयात बढेपछि भाउ भने सस्तिएको छ। गत वर्ष एक घरे केराको 1500 रुपियाँसम्म तिरेका उपभोक्ताले यस वर्ष भने 800 मै पाएका छन्। हो गेले के राम्रो छैन के अर्को पालि भयो भने 600 700 800मा बिक्रिरहेको थियो। यो पालि 4भन्दा 400 500 350 योभन्दा माथि जाँदै जाँदैन। यो किनेको हो 400 500मा। भारतीय केरा जनकपुरको फुलचोक, मुजेलिया, पिरारी, रामनन्द चोक, पुरानो बस पार्क लगायतका स्थानबाट बिक्री भइरहेको छ। नेपालको पूर्वी क्षेत्र सुनसरी, त्रिवेणी, कोशी लगायतका स्थानबाट पनि जनकपुरमा केरा ल्याउन थालिएको छ। भारतीय केरा सस्तो र औषधिले पकाएका कारण लामो समयसम्म नबिग्रिने भएकोले पनि स्थानीय व्यापारी भारतीय केरामा आकर्षित भएका छन्। बाजुराको सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपोमा चामल सकिएको छ। सडक समस्याकै कारण खाद्यान्न ढुवानी हुन नसकेपछि डिपोमा चामल अभाव भएको हो। अहिले डिपोमा आकस्मिक अवस्थाका लागि मात्र केही चामल रहेको हुँदा सर्वसाधारणलाई बिक्री गर्न बन्द गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। चामल ढुवानी हुन अझै केही दिन लाग्नेछ। यसअघि डिपोमा भएको चामल दशैं तिहार लक्षित गरेर सहुलियत दरमा बेचिएको थियो। बजारमा महँगो हुने भएकोले बाजुरावासी चामल लिन डिपो जाने गर्छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सत्ता गठबन्धनमा भागबण्डा मिलाउन मन्त्रालय थप गर्ने बताएका छन्। प्रदेशसभाबाट विश्वासको मत लिएपछि ग्यालेक्सी 4Kसँग कुरा गर्दै मुख्यमन्त्री पाण्डेले एक साताभित्र मन्त्रालयको नाम, काम र जिम्मेवारी तय हुने बताएका हुन्। मन्त्रालयको नाम र कार्य विभाजनमा हेरफेर गर्ने र प्रदेशका नागरिकको चाहना बमोजिम संविधानभित्रै रहेर मन्त्री परिषदलाई पूर्णता दिने उनको भनाइ छ। 7 दिनभित्र नै मन्त्री परिषद विस्तार हुन्छ र हामी मन्त्रालयको पनि विगतमा भएको नाम र काम त्यसको चाहिँ नि जिम्मेवारी अलि मिलेको छैन, त्यसलाई पनि हामी मिलाउने काम गर्छौँ र त्यसो गर्दाखेरि मन्त्रालयका नाम, मन्त्रालयको गतिविधिलाई हेरेर केही परिवर्तन पनि गर्छौँ। त्यसो गरेर हामी एक हप्ता भित्र मन्त्रीमण्डल सबै त होइन, केही सङ्ख्या थप्छौँ। प्रदेश सरकारले छिट्टै श्रमजीवी जनतासँग सम्बन्धित कार्यक्रम सार्वजनिक गर्ने पनि मुख्यमन्त्री पाण्डेले बताए।
पोखरा आएका अधिकांश पर्यटकको पहिलो रोजाइमा पर्छ प्याराग्लाइडिङ। हाल करिब 60वटा प्याराग्लाइडिङ कम्पनीले पोखराको आकाशमा दैनिक 150 भन्दा बढी उडान भर्ने गरेका छन्। तर साहसिक खेल प्याराग्लाइडिङ गर्नेहरूको सुरक्षित उडानका विषयमा भने कतैबाट चासो दिएको पाइँदैन। आकाशमा उडेर हिम श्रृङ्खलादेखि पोखराको अवलोकन गर्न तथा फेवा तालको छेउैमा गरिने ल्यान्डिङले प्याराग्लाइडिङ प्रतिको आकर्षण बढ्दो छ। दैनिक सयौं स्वदेशी तथा विदेशी पर्यटकले प्याराग्लाइडिङको मजा लिने गरेका छन्। तर प्याराग्लाइडिङका लागि पोखराको आकाश कति सुरक्षित छ यस विषयमा भने कसैले अध्ययन गरेको छैन। आकाशमा उड्ने रहरले प्याराग्लाइडिङ गर्न आएका कतिले ज्यान गुमाए र कति विकलाङ्ग बने, यसको तथ्याङ्क पनि कसैसँग छैन। अहिलेसम्म अब सानोतिना घटनाहरू केही भए पनि अब ठुलो एउटा मान्छेको जीवनै तलमाथि पर्ने गरी दुईवटा घटनाहरू मात्रै भएका छन्। दुईवटा घटनाहरू भएका छन्। एउटा घटनामा पाइलटले चाहिँ आफ्नो जीवन गुमाउनु पऱ्यो भने एउटा घटनामा चाहिँ प्यासेन्जरले चाहिँ आफ्नो जीवन बिताउनु परेको छ। र अन्य केही प्र्याक्टिसहरू सोलो उडानको क्रममा भएर प्याराग्लाइडिङको केही वर्ष अघिसम्म नागरिक उड्डयन प्राधिकरणले अनुगमन तथा नियमन गर्थ्यो। अहिले त्यसको सम्पूर्ण जिम्मेवारी नेपाल हवाई खेलकुद संस्थाले पाएको छ। तर नेपाल हवाई खेलकुद संस्था यस विषयमा संवेदनशील भएको पाइँदैन। व्यावसायिक उडान भर्ने कम्पनी बाहेक अन्य प्याराग्लाइडिङ पाइलटको तथ्याङ्क नै संस्थासँग छैन। हावाको बहावको भरमा गरिने यो साहसिक उडान दुर्घटना कसको कारणले हुन्छ भन्ने विषयमा पाइलटहरूको आफ्नै भोगाइ छ। कस्तो भने कहिलेकाहीँ अब पाइलट आफै स्वयं उसकै लापरवाहीले पनि हुन्छ, कहिलेकाहीँ गेस्टको प्रेसरले पनि भनौँ न। अब अहिलेको तपाईँको यो टिकटक जुन छ नि, टिकटकले पनि अब यो गरौँ त्यो गरौँ होइन भनेर अब चाहिँ गर्नको कारणले पनि हुन्छ। सोलो भनेको के भन्दा सिङ्गल उड्ने हो। सिङ्गल उड्ने पिरियड भनेको लर्निङ पिरियड हो। किनकि हामीले स्कुलमा 15 देखि 20 दिनको कोर्स गर्छौँ। त्यसपछि हामी 2 वर्षसम्म एक्लै प्र्याक्टिसहरू गर्छौँ कि त्यो प्र्याक्टिस गर्दाखेरि के हुन्छ भन्दा हामीले स्कुलमा सिक्दाखेरि सामान्य ग्लाइडर मात्रै सिकेका हुन्छौँ, त्यो उड्न बस्न मात्रै। त्यसपछि हामीले आफूलाई नै अपडेट गराउँदै लाँदाखेरि कहिलेकाहीँ अपडेट गराउँदै लाँदाखेरि ग्लाइडरको पर्फर्मेन्स पाइलटले नबुझ्दा र ग्लाइडरलाई चाहिँ ग्लाइड गर्न नसक्दाखेरि चाहिँ सोलोमा चाहिँ बढी एक्सिडेन्टहरू हुन्छ। पोखराको आकाशमा उड्ने सपना बोकेर जानेहरूको ज्यानको सुरक्षा र सुरक्षित उडानका लागि एकातिर प्याराग्लाइडिङ पाइलट संवेदनशील हुन जरुरी छ भने अर्कोतिर यसलाई थप व्यवस्थित बनाउन नेपाल हवाई खेलकुद संस्थाले अनुगमनमा तदारुकता देखाउनुपर्छ। गृहमन्त्री बालकृष्ण खाँडले उद्योग व्यवसायका क्षेत्रमा रहेका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। आज जनकपुरमा जनकपुर उद्योग वाणिज्य सङ्घको ज्ञापन पत्र बुझ्दै गृहमन्त्री खाँडले उद्योग क्षेत्रमा देशव्यापी रूपमा समस्या देखा परेको र ती समस्या समाधान गर्न सरकार तयार रहेको बताएका हुन्। उनले व्यापार व्यवसायको लागि सहज वातावरण बनाइदिन प्रदेश नम्बर 2 का सुरक्षा अधिकारीहरूलाई निर्देशन पनि दिए। गृहमन्त्री खाँडले भाषा संस्कृतिको विकासका लागि समेत सरकार गम्भीर रहेको बताउँदै सबै भाषा र संस्कृतिलाई सरकारले सम्मान गरेको बताए। वर्तमान राजनीतिक परिस्थितिलाई सहजीकरणको दिशामा अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो। जाजरकोटको खलङ्गा गैरी खोलादेखि भेरिया खोलासम्मको सडक स्तर उन्नति तथा कालोपत्रे सुरु भएको छ। खलङ्गादेखि 5 काटियासम्म सडक ट्र्याक खुलेको 13 वर्षपछि स्तर उन्नतिको काम थालिएको हो। 6 किलोमिटर दूरीमा कालोपत्रेको काम अगाडि बढेपछि स्थानीयलाई आवत जावतमा सहज हुनुको साथै धुलो र हिलोको शास्ति हट्ने भएको छ। साना जीवहरू लिने र त्यो पनि महँगोमा, यहाँबाट 5 काटियामा लिँदाखेरि लगभग कम्तीमा 1000 रुपियाँको एकदम महँगो। अब जस्तै भए 1000 रुपियाँ को रकममा यहाँबाट उस्तै भए काठमाडौँ गइन्छ। अब भनेपछि यत्रो मान्छेहरूलाई मर्का परिरहेको थियो। अब यो पिच भयो भने जनतालाई धेरै सुविस्ताहरू हुन्छ। अब गाडीहरू पनि अब जस्तो अब यातायातका सार्वजनिक यातायातका बसहरू सञ्चालन भयो भने अब जनताहरूलाई अब सुविधा हुने।
सडक स्तर उन्नति गर्ने काम सुरु भएपछि स्थानीयले रोजगारी समेत पाएका छन्। 1 वर्षभित्र काम सक्ने गरी कालोपत्रे र सडक स्तर उन्नति थालिएको वज्र गुरु कन्स्ट्रक्सनले जनाएको छ। 8 करोड 27 लाख रुपैयाँ लागतमा कम्पनीले सडक निर्माणको जिम्मा पाएको छ। सडकको चौडाइ 7 मिटर छ। ताप्लेजुङमा ब्लड ब्याङ्क नहुँदा रगत चाहिने बिरामीलाई जिल्ला बाहिरका अस्पताल लैजानुपर्ने बाध्यता छ। जिल्ला अस्पतालमै उपचार सम्भव हुने बिरामीलाई समेत रगतको अभावमा बाहिर रिफर गर्नु परेको हो। यसले बिरामीका आफन्तले आर्थिक बोझ र मानसिक तनाव झेल्नु परेको छ। ताप्लेजुङ हस्पिटलमा चाहिँ अलि कति ब्लड ब्याङ्कहरू यहाँ भइदियो भने जे होस् अब सबैको लागि चाहिँ अलिक राम्रो हुन्थ्यो होला, सहज हुन्थ्यो होला। अब कतिपय त रगतका लागि रेड क्रस सोसाइटीसँग समन्वय गरिए पनि चाहिएकै बेलामा पाउन भने मुस्किल छ। जिल्ला अस्पताललाई 15 शय्याबाट 50 शय्याको बनाउने सरकारी घोषणा छ। यसले पनि ब्लड ब्याङ्क स्थापना अनिवार्य भएको छ। ब्लड ब्याङ्क स्थापनाका लागि 9 वटै स्थानीय तह, जिल्ला समन्वय समिति, प्रदेश तथा संघीय सांसदसँग अनुरोध गरिए पनि प्रक्रिया अघि बढेको छैन। पर्सा प्रहरीले 20 लाख रुपैयाँ सहित हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। हुन्डी कारोबार भइरहेको सूचनाको आधारमा चन्दन कुमार शाहलाई वीरगञ्जको घण्टाघरबाट पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट स्रोत नखुलेको 20 लाख रुपैयाँ बरामद गरेको छ। शाह विरुद्ध बैंक तथा वित्तीय संस्था सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। छठ पर्व अन्तर्गत आज खरना गरिँदै कोरोना संक्रमण कम भएपछि व्रतालु ढुक्क नदी किनार र जलाशय झकिझकाउ। छठ पर्वलाई लक्षित गरी जनकपुरमा भारतीय केराको आयात बढ्यो। अघिल्ला वर्षको तुलनामा आयात दोब्बर, नेपाली केराको तुलनामा भारतीय केरा सस्तो। बाजुराका सदरमुकाम मार्तडी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपोमा चामल सकियो। ढुवानी हुन अझै केही दिन लाग्ने। ताप्लेजुङमा ब्लड ब्याङ्क नहुँदा रगत चाहिने बिरामीलाई अन्यत्र पठाउनु पर्ने बाध्यता। अस्पतालको स्तर उन्नतिसँगै ब्लड ब्याङ्क स्थापना गर्न माग। र जाजरकोटको खलङ्गा गैरीखाली भेरेया खोला सडक स्तर उन्नतिसँगै कालोपत्र गर्न थालियो। 6 किलोमिटर लामो सडकको स्तर उन्नति गर्ने काम 1 वर्षभित्र सकिने। अहिलेलाई ग्यालेक्सी प्रदेश न्यूज सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।